मिथिलाई चाहिँ कालो पार्नु पर्थ्यो, हल्का रातो रातो मात्रै पऱ्यो हुन्छ. आलु र मसला चाहिँ सँगसँगै पाकिसकेको छ. अब यसमा चाहिँ हामी उसिनेको बोडी हाल्छौँ. बोडी हालिसकेपछि चाहिँ यसलाई बिस्तारो चलाउनु पर्छ र अनि एकछिन उम्लिन दिने. फेरि पनि हामी अलिकति अब काटेको हरियो धनियाँ हालेर यसलाई पकाउँछौँ. धनियाँ चाहिँ आलु बोडी बनाउँदाखेरि चाहिँ एकदम मेन इन्ग्रिडियन्ट हो. अब चाहिँ यसलाई हामी थोरै अलिकति गरम मसला खप्छौँ. यसले चाहिँ आलु तामा अझ स्वादिलो बनाउँछ. तामा चाहिँ जहिले पनि लास्टमा हाल्नुपर्छ. फेरि अगाडि नै हालेर बोडीसँग पनि पकायो भने चाहिँ तामाको अमिलो चाहिँ एकदम माइल्ड हुन्छ. तामालाई चाहिँ जहिले पनि लास्टमा बोडी पाकिसकेपछि र यो बोडी रेडी भइसकेपछि अन्तिममा हाल्नुपर्छ. अनि अर्को अर्को कुरा चाहिँ यो बोडीलाई चाहिँ आफ्नो एज पर आफ्नो टेस्ट अनुसार चाहिँ यसको थिकनेस चाहिँ बाक्लो र फाटो बनाउन सकिन्छ.